नमस्कार, मेरो नाम विद्यासागर पाण्डे। म आज यहाँहरूलाई यो समसामयिक परिवेशसँग मिल्दो एकजना बुवाले आफ्ना छोराहरूलाई दिएको एकता र विभाजन सम्बन्धी व्यावहारिक ज्ञानको कथा सुनाउन चाहन्छु। एकजना बुवाका दुईवटा छोराहरू थिए। एक दिन बुवाले ती छोराहरूलाई बोलाउनु भयो, 1000 को नोट दिनुभयो र भन्नुभयो, तिमीहरूले बजार गएर यो लिस्टमा भएका सामानहरू किनेर ल्याउनु। बुवाले दुईटा छुट्टा छुट्टै बजारबाट किनेर ल्याउनु पर्ने सामानहरूका फरक लिस्ट दिनुभयो र भन्नुभयो, जसले त्यो लिस्टमा भएको सामान छिटो किनेर ल्याइ पुर्याउँछ उसलाई म विशेष पुरस्कारको पनि व्यवस्था गर्नेछु। पुरस्कार सुन्ने बित्तिकै ती छोराहरू उत्साहित भए। उनीहरूले आफ्नो लिस्ट हेरे, जानुपर्ने बजार हेरे। त्यसपछि उनीहरूको ध्यान त्यो 1000 को नोटमा पुग्यो। छिटो ल्याएर पुरस्कार जित्ने होडबाजीमा उनीहरूले त्यो पैसा तानातान गर्न थाले। यसै क्रममा पैसा 2 टुक्रामा च्यातियो। ती छोराहरू आफ्नो हातमा परेको पैसा लिएर दौडे। बजारमा दौडे, पसलेहरूसँग सोधे, त्यो लिस्टमा भएको सामानहरू पसलेहरूसँग भएको जानकारी पाए। तर जब उनीहरूले आफ्नो हातमा भएको पैसा पसलेहरूलाई देखाए, त्यसपछि पसलेहरूले सामान दिन इन्कार गरे। उनीहरू हरेक बजारका हरेक पसलहरूमा पुगे, त्यो सामानको बारेमा सोधे। जब उनीहरूले आफ्नो पैसा देखाउँथे तब पसलेहरूले सामान दिन इन्कार गर्थे। साँझसम्म उनीहरू डुलिराखे, तर साँझसम्म पनि कुनै पनि सामान किन्न नसकेपछि उनीहरू घरमा फर्किए। निराश अनुहारमा घरमा फर्किएका छोराहरूलाई देखेर बुवाले केही भन्नु भएन। त्यो दिन उनीहरू साँझको खाना खाए, सुते। अर्को दिन बिहान बुवाले फेरि छोराहरूलाई बोलाउनु भयो, 1000 को नोट दिनुभयो र 2 फरक बजारबाट किनेर ल्याउनु पर्ने सामानको लिस्ट पनि दिनुभयो र भन्नुभयो, तिमीहरूले यी सामानहरू जति छिटो किनेर ल्याउन सक्छौ म तिमीहरूलाई विशेष पुरस्कार दिनेछु। यो पटक छोराहरूले सामानको लिस्ट हेरे र सँगै बजार जाने निधो गरे। एउटाले 1000 को नोट लियो, अर्कोले लिस्ट समायो। त्यसपछि उनीहरू बजार गए। बजारमा गएर उनीहरूले सामानहरू सोधे। पसलेहरूले सामान भएको जानकारी दिएर सँगसँगै उनीहरूलाई सामान बेच्ने पनि बताए। उनीहरूले बजारबाट सजिलै आफ्नो लिस्टमा भएको सामानहरू किने र बाँकी अर्को बजारमा गएर पनि ती सामानहरू किने र छिटो छिटो गर्दै घरमा फर्किए। यो पटक उनीहरू सामान लिएर छिटो घरमा फर्केकोले निकै खुसी पनि थिए। बुवाले उनीहरूको खुसी अनुहार देखेपछि भन्नुभयो, स्याबास बाबु, तिमीहरूले आज काम गरेर देखायो। यो सँगसँगै बुवाले थप्नुभयो, तिमीहरूले हिजो यही पैसा लिएर गएका थियौ, तर तिमीहरूले आपसमा नमिलिकन गयो। त्यो पैसालाई पनि तिमीहरूले टुक्रा पारेर गयो। त्यो नच्यातिँदासम्म त्यो 1000 को नोटको मूल्य 1000 रुपियाँ थियो भने तब तिमीहरूले च्यात्यौ, त्यसको मूल्य 0 बराबर भयो। तर आज तिमीहरू पनि मिल्यौ र त्यो 1000 को नोटलाई पनि नच्यातिकन लिएर गयो। जहाँ एकता थियो, त्यो एकताको कारणले गर्दाखेरि तिमीहरूले बजारबाट सामान पनि समयमै किनेर ल्याउन सक्यौ। त्यसैले तिमीहरू उपहारको लागि योग्य पनि छौ। यो परिवेश अहिलेको हाम्रो राजनीतिमा पनि ठ्याक्कै त्यस्तै देखिन्छ। दलहरू, नेकपा एमाले होस् वा जसपा, त्यहाँका लिडरहरू पनि ती छोराहरू जस्तै आफ्नो भागमा पर्ने नोट लिएर दौडिए जस्तै दौडिनुभन्दा त्यो दलको मूल्यलाई कायम राख्नको लागि एकताबद्ध भएर रहनु र क्रियाशील हुनु जरुरी देखिन्छ। हाम्रो संघीयता लोकतन्त्रलाई संस्थागत गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने हो भने नेपालका सम्पूर्ण राजनीतिक दलहरू एकताबद्ध भएर क्रियाशील हुनु जरुरी हुन्छ। होइन भने ती दाजुभाइले जस्तै 1000 को नोट च्यातेर दौडिए जस्तै यदि भोलि दलहरू संघीयता र लोकतन्त्र आफ्नो भागमा लिएर दौडिए भने जनताबाट पाउनुपर्ने कुराहरू तिनीहरूले अथवा पाउनुपर्ने परिणाम तिनीहरूले नपाउन पनि सक्छन्। त्यसैले यो कथाबाट हामी के शिक्षा लिन सक्छौँ भने कुनै पनि कुराको मूल्य भनेको एकतामा छ, विभाजनमा होइन। त्यसैले सबै राजनीतिक दल, नेतृत्वहरू
र आम नागरिकहरू हामी एकताबद्ध भएर हाम्रो लोकतन्त्रको रक्षा, सङ्घीयताको संस्थागत गर्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नको लागि जुटौँ। धन्यवाद।